Hey, y'all, come look at this. महत्वपूर्ण कुरा चाहिँ राजनीतिज्ञ र अरू मान्छेमा के फरक पाएँ भने मैले तपाईँले पनि महसुस गर्नुभयो होला राजनीतिज्ञ जति गाली गरे पनि त्यसलाई सहन गर्न कालकोट बिस जस्तो के अरे सहन गर्न सक्छ क्या तर अरू कुनै पेसाकर्मीले त्यो त्यो स्तरको सहनै सक्दैन मलाई कसैले केही भन्यो भने मान्छेलाई अपसाद हुन्छ तर राजनीति तपाईँलाई मैले भनिदिएँ भने 20 कुरा भनिदिन सक्छु नि तर तपाईँ हाँसी हाँसी पचाइदिनुहुन्छ यतिसम्म भनिदिन्छ 17,000 हत्यारा भनिदिँदैन कि जातिवादीको के अरे दुन्दुनी मचाउने भन्दिनँ कि तपाईँको श्रीमतीलाई जोडेर के अरे एसियाकै सबभन्दा ठुलो भ्रष्टाचारी भनेर भनेको छैन कि अब यस्ता नाम जतिवटा भने पनि हुन्छ बाहुनको नाममा कलङ्क भनेको छैन कि संस्कृत भनेको छ फलाकिया छ तर त्यसैलाई त्यो इतिहासको विरासतलाई चाहिँ दुत्कार्या छ भनेर भनेको छ पृथ्वीनारायण शाह जसले गोर्खाबाट एकीकरण गरे त्यही ठाउँमा अर्को कलङ्क जन्मियो भनेको छ तर सबै कुरालाई कटाक्षका रूपमा हाँसेर त्यो राजनीतिज्ञ थिएन भने स्वीकार नै सक्दैन